How to message on Facebook. नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फेसबुकबाट कसरी मेसेज गर्ने भन्नेतिर लाग्दैछौँ। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला तपाई आफ्नो फेसबुक एप खोल्दाखेरि हजुरले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ र तपाईले कसैलाई आफ्नो साथी अथवा संगिनीलाई मेसेज गर्न चाहनुहुन्छ भने चाहिँ टप राइटमा रहेको मेसेन्जर आइकन देख्न सक्नुहुन्छ। तपाईले टप राइटमा रहेको मेसेन्जर आइकनमा जाँदा फर्स्ट अफ अल त हजुरको फोनमा मेसेन्जर एप इन्स्टल छ भने डाइरेक्टली मेसेन्जर एप नै खुल्छ, जहाँबाट चाहिँ तपाईले हजुरहरूलाई अरूहरूलाई मेसेज पठाउन सक्नुहुन्छ। यदि तपाई मेसेन्जर एप युज गर्न चाहनुहुन्न र फेसबुकबाट नै चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईले सिम्पली आफ्नो मेसेन्जर एपलाई डिलिट गरिदिनु पर्ने हुन्छ। मेसेन्जर एपलाई डिलिट गरिसकेपछि तपाईले नेक्स्ट टाइमदेखि चाहिँ आफ्नो फेसबुक अकाउन्ट खोलेर यो मेसेजमा जाँदा तपाईले फेसबुकबाट नै मेसेज गर्न सक्नुहुन्छ। यसरी नै हजुरले मेसेज पठाउन सक्नुहुन्छ फेसबुकबाट। आशा राख्दछु कि हजुरलाई यो भिडियोले मद्दत गर्यो भने चाहिँ च्यानलमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्दिनु होला।